हेलो एभ्रिवान, इट्स मी लक्ष्मण केसी फ्रम नेपालगञ्ज। र मेरो बाइकमा चाहिँ आज एउटा प्रब्लम चाहिँ आएको छ। त हजुरले थाहा नै पाइसक्नुभयो होला, क्लच प्लेटको प्रब्लम होइन। र यो मेरो फर्स्ट एक्सपिरियन्स हो। योभन्दा अगाडि मेरो 150 बाइक पनि थियो होइन। त्यो पनि मैले 3 वर्ष जति चलाएँ। त्यसमा पनि मैले चाहिँ क्लच प्लेटको प्रब्लम फेस गरेको थिएन। र यो पनि मैले 3 वर्ष होइन 3.5 वर्ष चलाएपछि मैले चाहिँ क्लच प्लेटको प्रब्लम चाहिँ फेस गरेँ। र मेरो क्लच प्लेट चाहिँ नि 29,000 किलोमिटरमा चाहिँ क्लच प्लेट चाहिँ गएको छ होइन। र यो क्लच प्लेट जाँदाखेरि के प्रब्लमहरू आउँदो रहेछ होइन। यसलाई कसरी केयर गर्ने भन्ने कुरा हजुरलाई म चाहिँ नि भन्छु होइन, हजुरसँग सेयर गर्छु। र यो क्लच प्लेटलाई पनि फेरि भिडियो चाहिँ म देखाउँछु हजुरलाई सोरुममा गएर। फर्स्ट प्रब्लम भनेको चाहिँ तपाईँको पिकअपमा चाहिँ नि पिकअप चाहिँ ड्रप हुन्छ है। पिकअप चाहिँ नि जुन हिसाबले चाहिँ बाइक चाहिँ नि दौडिनु पर्ने हो त्यो हिसाबले चाहिँ बाइक दौडिँदैन। अनि यो प्रब्लम चाहिँ मैले 1 महिना अगाडिदेखि फेस गरिरहेको थिएँ। हल्का पिकअपमा चाहिँ प्रब्लम आइरहेको थियो। अहिले रिसेन्टली चाहिँ मेरो बाइक चाहिँ नि स्प्लेन्डरभन्दा पनि डाउन भइसक्यो होइन। बाइकले तान्दैन। त्यही हो गाइस, फर्स्टमा चाहिँ नि पिकअप ड्रप हुन्छ होइन। जुन हिसाबले चाहिँ बाइक भाग्नु पर्ने हो त्यो हिसाबले चाहिँ बाइक भाग्न सक्दैन। फर्स्ट प्रब्लम यही नै हो। र बाइकमा मैले सेकेन्ड इस्यु फेस गरेको भनेको भाइब्रेसन होइन। तपाईँको जब क्लच प्लेट जाँदो रहेछ बाइक चाहिँ एकदम भाइब्रेट गर्दो रहेछ क्या। अनि हल्का चाहिँ साउन्ड पनि आउँदो रहेछ है बाइकमा चाहिँ नि। अनि तपाईँको रेप गर्दा पनि अलिकति धेरै नै भाइब्रेसन आउने पहिलाभन्दा चाहिँ मैले चाहिँ सेकेन्ड प्रब्लम चाहिँ त्यही फेस गरेँ। र बाइकमा चाहिँ थर्ड प्रब्लम भनेको चाहिँ तपाईँको माइलेज ड्रप हुन्छ। माइलेज किन ड्रप हुन्छ भने चाहिँ जुन अब तपाईँको क्लच प्लेट गइसकेपछि तपाईँले जुन फर्स्ट गियरमा चाहिँ जति भाग्नु पर्ने होइन त्यति भाग्दैन। अनि सेकेन्डमा हान्नुहुन्छ। अनि त्यसले गर्दा के हुन्छ, इन्जिन चाहिँ नि तपाईँको चलिरहेको हुन्छ स्पिडमा, तर चाहिँ क्लचले चाहिँ गियरमा पावर पुऱ्याउनु सक्दैन। त्यसले गर्दा चाहिँ हल्का चाहिँ माइलेजमा ड्रप हुन्छ होइन। फोर्थ इस्यु भनेको चाहिँ तपाईँको इन्जिनबाट चाहिँ हल्का साउन्ड आउँछ होइन। कस्तो भने चाहिँ अलिकति रगडे टाइपको चाहिँ खिटखिट टाइपको चाहिँ साउन्ड आउँदो रहेछ क्लच प्लेट गइसकेपछि। अनि त्यो साउन्ड आएपछि मेरो बाइक चाहिँ एकदम भाग्ने माइलेज एकदम ड्रपै भयो। माइलेज पनि ड्रप भयो। त्यसपछि तपाईँको बाइक पनि 70-80 भन्दा चाहिँ माथि नभाग्ने गियरमा पनि। अनि त्यही हो, साउन्डबाट इन्जिनबाट चाहिँ साउन्ड आउँथ्यो। मैले अब मेकानिकल दाइलाई पनि देखाएँ। अनि यहाँको त्यो चाहिँ उहाँले क्लच प्लेट गर्छ, क्लच प्लेट फेर्नु भन्नुभएको छ। सो आज म जाँदैछु क्लच प्लेट फेर्न चाहिँ। र गाइस, मैले एउटा फिफ्थ प्रब्लम लास्ट प्रब्लम फेस गरेको भने यो माइन्ड प्रब्लम नै हो होइन। अब ठुलो इस्यु पनि मान्दैन मलाई। अलिकति गियर सिफ्टिङको चाहिँ प्रब्लम आयो मलाई चाहिँ, गियरहरू चाहिँ मिस हुने। अनि त्यसपछि तपाईँको चाहिँ कहिले पनि गियरहरू जाम हुँदो रहेछ होइन। यही नै हो मैले फेस गरेको लास्ट प्रब्लम चाहिँ नि। अब चाहिँ म हजुरहरूलाई यो बाइकलाई चाहिँ होइन कसरी केयर गर्न सकिन्छ त क्लच प्लेटलाई होइन, त्यो चाहिँ म हजुरलाई चाहिँ नै भन्छु। र गाइस, तपाईँले क्लच प्लेटको केयर गर्नको लागि चाहिँ दुईवटा कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट कुरा भनेको त एकदम इम्पोर्टेन्ट कुरा छ तपाईँको चाहिँ यो क्लच लिभर होइन। यो क्लच लिभर चाहिँ नि फ्री प्ले हुनुपर्छ। फ्री प्ले भन्नेको मतलब चाहिँ नि हल्का चाहिँ सुरुमा चाहिँ तान्दाखेरि टाइट नभएर हल्का चाहिँ लुज्नुपर्छ। 3-4 mm लुज्नुपर्छ। हेर्न सक्नुहुन्छ मेरो हल्का लुज छ होइन। यसरी लुज टाइट हुनु भएन, फ्री प्ले। त्यसपछि बल्ल हाम्रो क्लचको चाहिँ काम हुन्छ होइन। एउटा चाहिँ यो एकदम यो किनभने चाहिँ तपाईँको पहिले टाइट भएछ अनि टाइट भयो भने चाहिँ क्लच चाहिँ नि काम गरिरहेको हुन्छ र क्लच चाहिँ छिटो खिचिन्छ। र त्यसैले गाइस छैन यो क्लचलाई चाहिँ अलिकति लुजै राख्नु होला होइन। हल्का लुज चाहिँ अलिकति यो चाहिँ मेन फ्याक्टर हो क्लचलाई चाहिँ एकदम लङ टाइमसम्म होइन चलाउनको लागि। सेकेन्ड कुरा चाहिँ केयर गर्नुपर्ने भनेको हजुरहरूले गियर सिफ्टिङमा होइन। कहिले पनि गियरलाई चाहिँ फर्स्ट गियरबाट नै उठाउनु होला। कहिले काहीँ चाहिँ तपाईँ ट्राफिकमा हुनुहुन्छ, थर्ड गियरमै हुन्छ बाइक होइन, त्यस बेला चाहिँ थर्ड गियरमै हालेर चाहिँ नउठाउनु। त्यसले गर्दा चाहिँ क्लच पनि जान्छ होइन। र त्यसले चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ नि फर्स्ट गियरमा राखेर चाहिँ बाइकलाई उठाउनु होला। र 2-3 गियरबाट चाहिँ बाइकलाई चाहिँ नउठाउनुहोस् होइन। त्यसले गर्दाखेरि क्लचमा प्रेस पर्छ, क्लच चाहिँ छिटो जान्छ है गाइस। हेर्न सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ नि अब यो क्लच प्लेट फेर्न गइरहेको छौँ होइन। हाम्रो यो ब्रो भाइले चाहिँ नि चेन्ज गर्दैछ। बजाज सोरुममा आएको छु आज। क्लच प्लेट निस्किसकेको छ है। ल हेर्दा भाइ क्लच प्लेटको हालत कस्तो छ। जलिसकेको छ पुरा एकदम खतम भइसकेको छ। अब नयाँ क्लच प्लेट हाल्छौँ है हामीले।
अब हामी चाहिँ नयाँ क्लच प्लेट हाल्दैछौँ है गाइस। एकदम बाइकमा सुपर स्पोर्टिङ त सुपर स्पोर्टिङ। राजादेखि 5:30 बजे दिँदा हो बहुत टाइम लागि गयो राजा यार। ल गाइस हामीले चाहिँ नि क्लच प्लेट चाहिँ चेन्ज गरिसकेको छौँ। अब चाहिँ साउन्ड सुनौँ है। ल स्टार्ट गरिदियो त हल्का रे पऱ्यो त बवाला छ साउन्ड। बस ठिक छ। गाइस फाइनली चाहिँ आज मैले क्लच प्लेट पनि चेन्ज गरेँ। क्लच प्लेट चेन्ज गरिसकेपछि चाहिँ यसको बाइकको पर्फर्मेन्स पनि एकदम खतरा बवाल खतरा भएको छ होइन। पिकअपमा पनि एकदम बवाल भएको छ। त्यही मलाई चाहिँ एराउन्ड चाहिँ कस्टिङ चाहिँ नै 5500 जति लाग्यो होइन। हजुरलाई म बाइकको साउन्ड पनि सुनाइदिन्छु। र भर्खरै चाहिँ नि मसँग क्लच प्लेट चाहिँ नि चेन्ज गरेर आएँ। आज सर्भिस सेन्टरमा पनि बाइकहरू एकदम टन्नै थियो होइन। भर्खरै चाहिँ मेरो पालो आयो क्लच प्लेट चेन्ज गरेर गाइस होइन। अनि युट्युब च्यानलमा पनि लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अझ एकदम राम्रो युजफुल कन्टेन्टहरू ल्याएर आउनेछु। र गाइस आजको लागि यति। सी यू नेक्स्ट भिडियो।